ज्ञान के लुटाए हम पर वही मोती मेरी एक की क्या जग की जगाए सत ज्ञान के लुटाए हम पर वही मोती मेरी एक की क्या जग की जगाए जो हम हर कदम पे देता शिक्षा का इशारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा नजरों से तूने मेरी तस्वीर है सजाई जन्मों जन्म की सुंदर तकदीर है बनाई नजरों से तूने मेरी तस्वीर है सजाई जन्मों जन्म की सुंदर तकदीर है बनाई आंगन में मन के मेरे जन्नत को है उतारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा हम हो गए उसी के हम हो गए उसी के वो हो गया हमारा हमारा हम खुश नसीब कितने प्रभु का मिला सहारा हम खुश नसीब कितने प्रभु का मिला सहारा ओम शांति। ओम शांति। आज 2077 साउन 24 गते शनिबार तदनुसार 8/8/2020 को आज बाबाको मुरलीको सारमा छ मिठी बच्चे। जसरी बाबा गाइड हुनुहुन्छ जसरी बाबा गाइड हुनुहुन्छ त्यसै गरी गाइड बनेर त्यसै गरी गाइड बनेर
सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लट्ठी बनाऊ। सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लट्ठी बनाऊ। बाबाले सानो बताउनु भएको छ, मिठी बच्चे जसरी बाबा गाइड हुनुहुन्छ त्यसै गरी गाइड बनेर सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लट्ठी बनाऊ। प्रश्नमा यस बनी बनाऊ अनादि ड्रामाको, यस अनादि बनी बनाऊ ड्रामाको, यस बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो, रहस्य के हो, जुन तिमी बच्चाहरूले नै, जुन तिमी बच्चाहरूले नै जानेका छौ। बाबाले प्रश्नमा सोध्नु भएको छ, यस बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो, जुन तिमी बच्चाहरूले नै जानेका छौ। बाबाले प्रश्नमा सोध्नु भएको छ, यो बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो, जुन तिमी बच्चाहरूले नै यो रहस्यलाई जानेका छौ, त्यो के हो भन्नुहुन्छ। के होला? ड्रामा अनादि छ, अनि थपबाट पनि हुँदैन, यसमा कुनै एकै चाहिँ थपबाट पनि हुँदैन र यो जुन हुबहु चरित्र रिपिट भइरहन्छ। बाबाले हाम्रो यो समयमा आएर ड्रामाको यो रहस्य हामीले बताउनु भएको हुनाले अनि बच्चाहरूले मात्रै थाहा छ। बाबाले यहाँ उत्तरमा बताउनु भएको छ, यो बनी बनाऊ अनादि ड्रामाको, यो बनी बनाऊ अनादि ड्रामाको यसमा न त कोही कलाकार थपिन सक्छ, यसमा न त कोही कलाकार थपिन सक्छ, न कोही कम हुन सक्छ, न कोही कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन, मोक्ष कसैलाई पनि मिल्दैन, कसैले भन्छन्, कसैले भन्छन् हामी यस आवागमनको चक्रमा आउनै नपरोस्, हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। बाबा भन्नुहुन्छ, बाबा भन्नुहुन्छ हो केही समयको लागि, हो केही समयको लागि, तर पाठबाट कोही पनि छुट्न सक्दैन, तर पाठबाट कोही पनि छुट्न सक्दैन। यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै, यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। बाबाले प्रश्नमा सोध्नु भएको छ, यो बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो,
जुन तिमी बच्चाहरूले नै जानेका छौ भन्नुभयो उत्तरमा। यो बनी बनाऊ अनादि ड्रामा हो। यसमा न त कोही कलाकार थपिन सक्छ न कोही कम हुन सक्छ। बाबाले यो बनी बनाऊ ड्रामा अनादि ड्रामा हो। यो ड्रामामा नै यो समयमा न कोही कलाकार थपिन सक्छ न कोही कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन। हरेक मानवले दुःख शान्तिलाई देखेर सबैले भन्छन् कि भगवान हैन म जन्म मरणको चक्रमा आउनै नपरोस् भनेर कति पुरुषार्थ गरिरहेका छन्। तर बाबाले भन्नुहुन्छ मोक्ष कसैलाई पनि मिल्दैन। कसैले भन्छन् हामी यस आवागमनको चक्रमा आउनै नपरोस्, यो जन्म मरणको चक्रमा आउनै नपरोस् भन्छन्। बाबा भन्नुहुन्छ हो केही समयको लागि, केही समयको लागि त आउन पर्दैन। जो सत्युगी आत्मा छ परम धाम जान्छ, फेरि तुरुन्त आएर सत्यमा आधा कल्पसम्म सुखको पाठ खेलेको हुन्छ। बाँकी द्वापरबाट आउने आत्माहरू के गर्छन्, आधा कल्पसम्म माथि शान्ति धाममा बस्छन्। तर हैन सधैँको लागि मोक्ष चाहिँ हुँदैन, केही समयको लागि चाहिँ माथि बस्छौ, आउन जानु पर्दैन भन्नुहुन्छ। तर पाठबाट कोही पनि छुट्न सक्दैन। केही समय माथि शान्ति धाममा बसे पनि फेरि आएर यहाँ खेल खेल्नु पर्छ भन्नुहुन्छ। यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। यो सृष्टि रूपी नाटकको बारेमा बाबाले नै आएर हामीलाई बताउनु भएको छ। त्यसैले भन्नुहुन्छ कि यसको रहस्य तिमी बच्चाहरूले जानेका छौ। ओम शान्ति। मीठा प्यारा बच्चाहरूले जानेका छन् भोलानाथ कसलाई भनिन्छ। तिमी संगमयुगी बच्चाहरूले नै जान्न सक्छौ। कलियुगी मनुष्यले अलिकति पनि जानेका छैनन् भोलानाथ भनेर कसलाई भनिन्छ। यो तिमी बच्चाहरूले नै जानेका छौ भन्नुहुन्छ। ज्ञानका सागर एक बाबा हुनुहुन्छ। उहाँले नै सृष्टिको आदि मध्य अन्तको ज्ञान सम्झाउनुहुन्छ, आफ्नो परिचय दिनुहुन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ, पहिला केही जान्दैनथ्यौ। शास्त्रमा पनि भनेको छ म जो छु जस्तो छु, मेरो परिचय म आफै आएर दिनेछु। मेरो बारेमा कसैले पनि जान्ने छैन। र जब मेरो परिचय म आफैले आएर दिनेछु तब सबैले जान्नेछन् र लाखौँमा एकले मात्रै चिन्नेछ, जो कोहीले चिन्ने छैन। त्यो पनि कसरी परिचय दिनुहुन्छ त भन्दा प्रजापिता ब्रह्माको मानवीय तनमा कलिको अन्तिममा आएर ब्रह्मा मुखको द्वारा आफ्नो परिचय दिनुहुन्छ। र जसले यो आत्मा र परमात्मालाई चिन्छ ऊ लाखौँमा एकजना मात्रै हुन्छ। त्यो को एकदमै सौभाग्यशाली आत्मा। आफ्नो परिचय दिनुहुन्छ। तिमी बच्चाहरूले अहिले जानेका छौ, पहिला केही जान्दैनथ्यौ। भन्न त शास्त्रमा सुन्दै आएका थियौँ भगवान हैन ज्योति बिन्दु निराकार हुनुहुन्छ। माने भगवान म जो छु जस्तो छु, मेरो परिचय म आफैले आएर दिन्छु भन्ने कुरा सुनिन्थ्यो, तर यो स्पष्ट थिएन। बाबा भन्नुहुन्छ म नै आएर विश्वलाई स्वर्ग बनाउँछु, बेहदको वर्षा दिन्छु, जुन तिमीले अहिले लिइरहेका छौ। जानेका छौ हामीले बेहदका बाबासँग बेहदको सुखको वर्षा लिइरहेका छौँ। यो बनी बनाऊ ड्रामा हो। एकजना पनि कलाकार न त थपिन सक्छ न कम हुन सक्छ। सबैलाई आफ्नो पाठ मिलेको छ। मोक्ष प्राप्त गर्न सक्दैनन्। जो जुन धर्मका हुन् फेरि त्यसै धर्ममा जान्छन्। बौद्ध वा क्रिस्चियन आदिले स्वर्गमा जाने इच्छा गरे पनि जान सक्दैनन्। जब उनीहरूका धर्म स्थापक आउँछन् तब नै उनीहरूको पाठ हुन्छ। यो तिमी बच्चाहरूको बुद्धिमा छ। सारा दुनियाँका मनुष्य मात्र यस समय नास्तिक छन्, अर्थात् बेहदका बाबालाई चिन्दैनन्। मनुष्यले नै चिन्छन् नि। यो नाटकशाला मनुष्यहरूको हो। हरेक आत्मा निर्माण धामबाट आउँछ पाठ खेल्न, फेरि पुरुषार्थ गर्छ निर्माण धाममा जानको लागि। भन्छन् बुद्ध निर्माणमा गए। अब बुद्धको शरीर त गएन, आत्मा गयो।
तर बाबा सम्झाउनुहुन्छ कोही पनि जाँदैन, नाटकबाट निस्किनै सक्दैनन्। परमधामबाट एकपटक आएपछि घरिघरि जान मिल्दैन। यही धरतीमा शरीर छोड्छन्, एक ठाउँमा अर्को ठाउँमा जन्म लिन्छन्। तर जब 5000 वर्ष पुरा हुन्छ सृष्टिको नाटक, यो नाटक पुरा नभएसम्म कोही पनि परमधाम घर जान सक्दैन, मोक्ष पाउन सक्दैन। बनी बनाउ ड्रामा हो नि। कुनै मनुष्यहरूले सम्झन्छन् मोक्ष मिल्छ, त्यसैले पुरुषार्थ गरिरहन्छन्। जसरी जैनीहरूले पुरुषार्थ गरिरहन्छन्, उनको आफ्नो रीतिरिवाज छ। उनीहरूका आफ्ना गुरु हुन्छन् जसलाई मान्छन्। बाँकी मोक्ष कसैलाई पनि मिल्दैन। तिमीलाई त थाहा छ हामी पारधारी हौं। यस ड्रामामा हामी कहिले आयौं, फेरि कसरी जान्छौं, यो कसैलाई पनि थाहा छैन। केवल एक दिन मर्नु छ त भनिन्छ, तर मर्नेहरूको कस्तो, कहाँ जानियो, कहाँबाट आएका हौं, यो हामीले केही पनि हामीलाई थाहा थिएन पहिला। जन्माले त जानेका छैनन् नि, मनुष्यले नै भन्छन् हामी कलाकार पारधारी हौं। यो कर्म क्षेत्र हो, जहाँ आत्माहरू रहन्छन् त्यसलाई कर्म क्षेत्र भनिँदैन। त्यो त निराकारी दुनिया हो, त्यसमा कुनै खेलपाल हुँदैन, कर्म हुँदैन। निराकारी दुनियाबाट साकारी दुनियाँमा आउँछन् पाठ खेल्न, जुन फेरि दोहोरिरहन्छ। प्रलय कहिल्यै हुँदैन। शास्त्रहरूमा देखाउँछन् महाभारत लडाईँमा यादव र कौरव मरे, बाँकी 5 पाण्डव बचे। उनीहरू पनि पहाडमा गलेर मरे, बाँकी कोही रहेन। बाँकी कोही रहेन। यसबाट सम्झन्छन् प्रलय भयो। यी सबै कुरा बसेर बनाएका हुन्। फेरि देखाउँछन् समुद्रमाथि पिपलको पातमा एक बच्चा औला चुस्दै आयो। अब यस प्रकार फेरि दुनिया कसरी पैदा हुन सक्छ? मनुष्यले जे सुन्छन् त्यही सत सत भनिरहन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ शास्त्रहरूमा पनि के लेखिदिएका छन्। यी सबै हुन् भक्ति मार्गका शास्त्र। भक्तिमा शास्त्रहरू त एकदम सत्य थियो, तर सबै महात्मा विद्वानहरूले पढ्दा आफ्नो विचारहरू थपेर त्यहाँ के भयो त धेरै कुरा मिसिन गयो। त्यहाँ थोरै कुराहरू मात्रै के छ, सत्य कुरा छ। भक्तहरूलाई फल दिने एक भगवान बाबा नै हुनुहुन्छ। कोही मुक्तिमा, कोही जीवन मुक्तिमा जान्छन्। हरेक पाठधारी आत्माको जब पाठ आउँछ अनि फेरि आउँछ। यो ड्रामाको रहस्य तिमी बच्चाहरू सिवाय अरू कसैले जानेका छैनन्। त्यसैले के गर्नु छ, हामीले जानेको कुरा अरूलाई बताउनु छ। भन्छन् हामीले रचयिता र रचनालाई जान्दैनौँ। ड्रामाका कलाकार भएर पनि ड्रामाको आदि मध्य अन्त समय अवधि आदिलाई नजाने त बेसमझ भन्छन् नि। सम्झाएपछि पनि बुझ्दैनन्, कतिले त सम्झाएर पनि बुझ्दैनन्, विश्वासै हुँदैन कतिलाई। यो ज्ञानको विश्वास हुन्छ जो एकदमै भाग्यशाली आत्मा छ, उसलाई यो ज्ञानको विश्वास हुन्छ। तर जो कोहीलाई यो ज्ञानको विश्वास होस् हुन सक्दैन। 84 लाख सम्झिनाले समय अवधि पनि लाखौं वर्ष बनाइदिएका छन्। अहिले तिमीले सम्झन्छौ बाबा हामी आएर हजुरसँग कल्प कल्प स्वर्गको बादशाही लिन्छौं। 5000 वर्ष पहिला पनि हजुरसँग मिलेका थियौं बेहदको वर्षा लिन। यथा राजा रानी तथा प्रजा सबै विश्वका मालिक बन्छन्। प्रजाले पनि भन्छन् हामी विश्वका मालिक हौं। तिमी जब विश्वको मालिक बन्छौ त्यति बेला चन्द्रवंशी राज्य हुँदैन। तिमी बच्चाहरूले ड्रामाको सारा आदि मध्य अन्तलाई जानेका छौ। मनुष्यले भक्ति मार्गमा जसको पूजा गर्छन् उनलाई पनि जानेका छैनन्। देवी देवताहरू कहाँ छन्, कहिले थिए, त्यो फोटोलाई मात्रै हामीले पूजा गर्छौँ नि। देवी देवता कहाँ छन्, कहाँ गए, कहिले आउँछन्,
के अर्थमा कुन अर्थमा यिनीहरूलाई पूजा गरिएको छ यो केही पनि थाहा थिएन। अन्धधुन्धमा हामी एउटा भगवानप्रति एउटा श्रद्धा र एउटा भावना राखेर पूजा गर्थ्यौँ, तर वास्तवमा उनीहरूको परिचय नै थिएन। जसको भक्ति गरिन्छ उनको जीवनी पनि जान्नुपर्छ, तर हामीले जसलाई मानेका छौँ त्यसको बारेमा जान्नुपर्छ भन्नुहुन्छ। तिमी बच्चाहरूले अहिले सबैको जीवनी जानेका छौ बाबाद्वारा। तिमी बाबाको बनेका छौ, बाबाको बारेमा थाहा छ। उहाँ बाबा हुनुहुन्छ पतित पावन मुक्तिदाता, गाइड। तिमीलाई भनिन्छ पाण्डव। तिमीहरू सबैका गाइड बन्छौ, अन्धाहरूका लट्ठी बन्छौ, सबैलाई मार्ग बताउनको लागि। बाबा समान तिमी बच्चाहरू पनि गाइड बन्नु छ, सबैलाई मार्ग बताउनु छ। तिमी आत्मा, उहाँ परमात्मा हुनुहुन्छ। हामी आत्मा हौँ, हामी सबै आत्माहरूको पिता उहाँ परमात्मा हुनुहुन्छ। उहाँबाट बेहदको वर्षा मिल्छ। भारतमा बेहदको राज्य थियो, अहिले छैन। तिमी बच्चाहरूलाई थाहा छ हामीले बेहदका बाबासँग बेहद सुखको वर्षा लिन्छौँ, अर्थात् मनुष्यबाट देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि 84 जन्म लिएर शूद्र बनेका छौँ। बाबा आएर शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। एकेमा ब्राह्मण अवश्य चाहिन्छ। यो हो ज्ञान एके। भारतवर्षमा एके धेरै रच्छन्। यसमा पनि खास आर्य समाजीले धेरै एके गर्छन्। अब यो त हो रुद्र ज्ञान एके, जसमा सारा पुरानो दुनियाँ स्वाहा हुनुहुन्छ। रुद्र निराकार ज्योति बिन्दु शिव बाबाले आएर के गर्नुभएको छ, यो अविनाशी रुद्र ज्ञान एके रच्नु भएको छ। यहाँ कस्तो स्वाहा हुनेछ, अर्को बाहिरी हैन दुनियाँमा यज्ञ अनेक प्रकारका हुन्छन्। 1 दिनको, 3 दिनको, 5 दिन, 7 दिन हरेक हुन्छ। जब त्यहाँ यज्ञ गर्छौँ त त्यहाँ स्वाहा गरिन्छ नि, होमन गरिन्छ। त्यहाँ चाउ तिल घिउहरू के होमन गरिन्छ। तर यो त बेहदको रुद्र ज्ञान महायज्ञ हो। यसमा के हुनुहुन्छ, सारा पुरानो दुनियाँका सबै कुरा के हुनुहुन्छ, स्वाहा हुनुहुन्छ। यसमा पनि खास आर्य समाजले धेरै यज्ञ गर्छन्। अब यो त हो रुद्र ज्ञान यज्ञ, जसमा सारा पुरानो दुनियाँ स्वाहा हुनुहुन्छ। अब बुद्धिले काम लिनुपर्छ। कलियुगमा त धेरै मनुष्य छन्, सारा पुरानो दुनियाँ समाप्त हुन्छ, कुनै पनि चिज काममा आउने छैन। सत्यमा फेरि सबै थोक नयाँ हुन्छ। यहाँ त कति फोहोर छ। मनुष्य कसरी फोहोरमा रहन्छन्। धनवान धेरै राम्रा महलहरूमा रहन्छन्, गरिब त बिचाराहरू फोहोरमा, झुपडीहरूमा रहन्छन्। यी झुपडीहरूलाई भत्काइदिन्छन्। कहिले भत्काइन्छन्, कोही बाढी पहिरोले भत्काइरहेको छ। उनीहरूलाई अर्को ठाउँ दिएर त्यो जमिन फेरि बेचिदिन्छन्। गरिबहरूले बसिरहेको छन् भने अरूले उनीहरूको बस्तीलाई हटाएर फेरि के गर्छन्, सबैले त्यहाँ सहर बसाउँछन्। उनीहरूको लागि फेरि छुट्टै ठाउँ दिन्छन्, झुपडीहरू बनाइदिन्छन्। यी झुपडीहरूलाई भत्काइदिन्छन्। उनीहरूलाई अर्को ठाउँ दिएर त्यो जमिन फेरि बेचिदिन्छन्। जान्दैनन् भने जबरजस्ती उठाउँछन्, चाहँदैनन् भने के गर्छन्, जबरजस्ती सल्लाहले माने भने माने, अनि उनीहरूलाई गरिबलाई जबरजस्ती भए पनि उठाएर पठाउँछन्। गरिब धेरै दुखी छन्, जो सुखी छन् ती पनि स्थायी सुखी छैनन्। के अल्पकालको लागि मात्र यहाँ हैन सुखी भए पनि, र सबै के छन् यो दुःखदायी दुनियाँमा सबै दुखी छन् भन्नुहुन्छ। यदि सुख हुँदो हो त किन भन्थे यो कागबिष्ट समान सुख हो भनेर, क्षणिक मात्रै छ भनेर भन्छन् नि। यो सबैलाई सुख हुने भए किन यो कागबिष्ट यो क्षणिक सुख छ भनेर किन भन्ने थिए त भन्नुहुन्छ। शिव भगवान भन्छ, मैले यी माताहरूद्वारा स्वर्गको द्वार खोलिरहेको छु। माताहरूको शिरमाथि कलश राखेको छु। उनीहरूले फेरि सबैलाई ज्ञान अमृत पियाउँछन्। तर तिम्रो हो प्रवृत्ति मार्ग, तिमी हौ सच्चा सच्चा ब्राह्मण। त्यसैले सबैलाई ज्ञान चितामाथि बसाउँछौ। अहिले तिमी बन्छौ दैवी सम्प्रदाय, आसुरी सम्प्रदाय अर्थात् रावण राज्य। गान्धीले पनि भन्दथे राम राज्य होस्। बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्, तर आफूलाई पतित कहाँ सम्झन्छन् र। बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ,
तिमी घोर अन्धकारबाट उज्यालोमा आएका छौ। हामी कति अन्धधुन्धमा थियौँ, अज्ञानताको अन्धकारमा भड्किरहेका थियौँ, कति अशान्ति थियो हाम्रो जीवन ज्ञान नपाउँदाको दिन। अहिले हाम्रो जीवन कति खुसी छ। चाहे हाम्रो अगाडि पहाड रूपी परिस्थितिहरू किन नआओस्, तर त्यसलाई हामीले सहज तरिकाले बाबाको साथमा पहाड रूपी परिस्थितिलाई हामी खुसी खुसीले पार गर्नेको शक्ति र हिम्मत साहस बाबाले दिनुभएको छ। र बाबालाई नचिन्दै हामीले सानो तिल जत्रो परिस्थितिलाई पनि हामी पहाड जत्रो बनाउँथ्यौँ। अहिले हाम्रो पासमा पहाड रूपी परिस्थिति आओस्, त्यसलाई हामीले साधारण बनाइन्छ, किनकि सर्वशक्तिमानको साथ छ हामीलाई, हिम्मत साहस होइन, हर कुरा बाबाले परिस्थितिमा चल्न सिकाउनुहुन्छ। त्यसैले जस्तो सुकै परिस्थिति आओस्, हाम्रो अगाडि केही पनि होइन, त्यसलाई सजिलै पार गर्न सक्छौँ। त्यसैले बाबाले भन्छ अहिले तिमी अन्धकारबाट उज्यालोमा आएका छौ। मनुष्यले त सम्झन्छन् गङ्गा स्नान गरेर पावन बन्छौ। यसरी नै गङ्गामा हरिद्वारको सारा किचडा पर्छ। कहाँ फेरि त्यो किचडा सारा खेतीमा लैजान्छन्। सत्युगमा यस्तो काम हुँदैन। त्यहाँ त अनाज धेरै हुन्छ, पैसा कहाँ खर्च गर्नुपर्ने हुन्छ र। सारा धरती आकाशको तिमी मालिक हुन्छौ। जहाँ गए पनि तिमीलाई जे पनि मिल्छ, त्यहाँ कसैसँग सोध्नु पर्दैन, पैसा तिर्नु पर्दैन, त्यसको बदलामा लिनु पर्दैन। तिमीलाई जहाँ गए पनि जे नि मिल्छ, पैसा खर्च गर्नै पर्दैन भन्ने बाबाले भन्नुहुन्छ। बाबा अनुभवी छन् नि। पहिला अनाज कति सस्तो थियो, ब्रह्म बाबालाई थाहा छ नि पहिला अनाजहरू कति सस्तो थियो भन्नुहुन्छ। सत्यमा धेरै कम मनुष्य हुन्छन्, हरेक चिज सस्तो हुन्छ। बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, अब तिमी पतितबाट पावन बन्नु छ। यी युक्ति धेरै सहज बताउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आत्मामा नै खाद पर्नाले कमसल बनेको छ। जो पारस बुद्धि थिए उनी अब पत्थर बुद्धि बनेका छन्। तिमी बच्चाहरू अहिले बाबाको पासमा पत्थरनाथबाट पारसनाथ बन्न आएका छौ। बेहदका बाबाले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यो पनि स्वर्णिम युगी विश्वको मालिक। यो दुःखदायक दुनियाँ कलि नरक दुनियाँको मालिक कहाँ हो र, जहाँ सुख शान्ति आनन्द छ, हेल्थ ह्याप्पिनेस होइन, सबै कुराले सम्पन्न छ, त्यस्तो दुनियाँको मैले तिमीलाई मालिक बनाउँछु भन्नुहुन्छ। यो हो कलियुगी विश्व। बाबा बसेर बच्चाहरूलाई पारसपुरीको मालिक बनाउनुहुन्छ। तिमीले जानेका छौ यहाँको यति महल सम्पत्ति आदि कुनै काममा आउँदैन, सबै खतम हुन्छन्। यहाँ किनै छ र? अमेरिकाको पासमा कति सुन छ, यहाँ त धेर थोर सुन जो माताहरूको पासमा छ त्यो पनि लिइरहन्छन्, किनकि उनलाई त कर्जामा सुन दिनु छ। तिम्रो पास त्यहाँ सुन हुन्छ, त्यहाँ त सुनका महल हुन्छन्, हर चिज। जसरी अहिले ढुङ्गा माटोहरू होइन जति पनि छ त्यसको ढुङ्गा माटोको महलहरू बनाइन्छ अहिले, त्यस्तै सतीमा के हुन्छ, ढुङ्गा माटाको भनेको त पुरा सुनहरू हिराहरू हुन्छ। त्यही ढुङ्गा माटोको खानी अहिले भयो जस्तै सुन र हिराको खानी हुन्छ सतीमा, अनि त्यसैको महल बनाउँछ। त्यहाँ जति पनि सम्पन्न हुन्छ भन्नुहुन्छ। यहाँ कौडी त्यहाँ हिरा हुन्छन्, यहाँका ढुङ्गाहरू त्यहाँ हिराका ढुङ्गाहरू हुन्छन्, सुनका ढुङ्गा हुन्छन् भन्नुहुन्छ। तर ज्ञान सरोवरमा देखिन्छ त्यहाँ यसमा सुनका ढुङ्गाहरू खोला बगेको छ, सबै सुनको ढुङ्गाहरू त्यहाँ आउँछन्। यसलाई भनिन्छ आइरन एज। भारतवर्ष नै अविनाशी खण्ड हो, कहिल्यै विनाश हुँदैन। भारत खण्ड हो उच्च भन्दा उच्च। तिमी माताहरूले सारा विश्वको उद्धार गर्छौ। तिम्रो लागि अवश्य नयाँ दुनियाँ हुनुपर्छ, पुरानो दुनियाँको विनाश हुनुपर्छ। कति बुझ्नुपर्ने कुरा छन्। शरीर निर्वाहको लागि धन्दा आदि पनि गर्नु छ, छोड्नु केही पनि छैन। धन्दा आदि सब कार्य गर, तर मनले मेरो याद गर भन्नुहुन्छ। त्यसैले भक्तिमा भनिन्छ हातले गरौँ काम, मुखले जपौँ राम। तर धन्दाधरी हरेक कार्य गरे केही पनि नछोड, तर आफूलाई आत्मा सम्झेर म आत्माको पिता परमात्मा निराकारको याद गर, केही पनि तिमीले छोड्नु पर्दैन भन्नुभयो। बाबा भन्नुहुन्छ सबै थोक गर्दै मलाई याद गरिराख। भक्ति मार्गमा पनि तिमीले म प्रियतमलाई याद गर्दै आएका हौ। हामीलाई आएर कालो बाटो गोरो बनाउनुहोस्।
उहाँलाई यात्री भनिन्छ। तिमीहरू सबै यात्री हौ नि, तिम्रो घर त्यहाँ हो जहाँ सबै आत्माहरू रहन्छन्। तिमीले सबैलाई ज्ञान चित्तमाथि बसाउँछौ, सबै हिसाब किताब चुक्ता गरेर जान्छौ, फेरि सुरुदेखि तिमी आउँछौ। जति यादमा रहन्छौ त्यति पवित्र बन्छौ र उस्पत पाउँछौ। माताहरूलाई त फुर्सद हुन्छ, पुरुषहरूको बुद्धि धन्दा आदितर्फ चक्कर लगाइरहन्छन्। त्यसैले बाबाले कलश पनि माताहरूको शिरमा राख्नु भएको छ। यहाँ त स्त्रीलाई भन्छन् पति नै तिम्रो ईश्वर गुरु सबै थोक हुनुहुन्छ, तिमी उहाँको दासी हौ। अहिले फेरि बाबाले तिमी माताहरूलाई कति उच्च बनाउनुहुन्छ। तिमी नारीहरूले नै विश्वको उद्धार गर्छौ। कसै कसैले बाबासँग सोध्छन् आवागमनबाट छुट्न सकिन्छ? यो जन्म र मरणबाट यो छुट्न सकिन्छ बाबा? यहाँ आउनै नपरोस्, यो दुःख देख्नै नपरोस्, भोग्नै नपरोस्। कतिले सोध्छन् अरे बाबालाई। बाबा भन्नुहुन्छ हो केही समयको लागि हो, केही समय तिमी यो दुनियाँमा आउनु पर्दैन, तर तिम्रो जहिलेसम्मको पार्छ त्यो समयमा तिमी जरुर आउनुपर्छ। तिमी नआऊ भने पनि तिमीलाई सुख हुँदैन, तिमी यो धरतीमा आएर खेल खेल्नै पर्छ भन्नुहुन्छ। तिमी बच्चाहरूले त आदिबाट अन्तसम्म अलराउन्डर पार्ट खेल्छौ, अरू जो छन् ती मुक्तिधाममा रहन्छन्। उनीहरूको पार्ट नै थोरै छ, ती स्वर्गमा त जाँदैनन्। अझ कति आत्माहरू अझै पनि परमधामबाट आउनै बाँकी छ भन्नुहुन्छ। आवागमनबाट मोक्ष उसलाई भनिन्छ जो पछाडि आउँछन् अनि जान्छन्। अझै पनि आउनेवाला आत्मा तिनीहरूलाई भनिन्छ अरे मोक्ष आत्मा। एकछिन आए, त्यो पाठ खेले, सुरुमा एकदम चमत्कारी पाठ देखाउँछन् अरे परमधामबाट त पवित्र आत्मा आएको हुन्छ, पवित्र भएको हुन्छ, सजाय खाएर जान्छ, पवित्र बनेर आउँछ, केही राम्रो कार्य गर्छ। जति राम्रो कार्य गर्यो त्यति नै छिटो उसले एकदमै नराम्रो कर्महरू गर्छ अरे। अनि शरीर छोड्छ, अनि समय पुग्छ, अनि फेरि जान्छ परमधाम, है शान्तिधाममा नै बसिरहेको छ। त्यस्ता आत्मालाई भनिन्छ मोक्ष भनेर भन्नुहुन्छ। थोरै समय भने खेल खेल्न त आउनै पर्यो त्यो आत्मा पनि। ज्ञान आदि त सुन्न सक्दैनन्, सुन्छन् त्यसैले जसले सुरुदेखि अन्तसम्म पाठ खेल्छन्। कोही भन्छन् हामीलाई त परमधाम राम्रो लाग्छ, हामी त्यहाँ नै बसिरहौँ। यस्तो त कहाँ हुन सक्छ? ड्रामामा निश्चित छ, गएर फेरि अन्तमा आउँछ अवश्य। बाँकी सारा समय शान्तिधाममा रहन्छन्। यो बेहदको ड्रामा हो। अच्छा, मिठे मिठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। अनि रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, सच्चा सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाएर ज्ञान चितामाथि बसाऊ। पहिलो पोइन्ट, सच्चा ब्राह्मण बनेर सबैलाई ज्ञान अमृत पिलाएर ज्ञान चितामाथि बसाऊ। किनकि आज दुःख अशान्तिको चितामा आज जिउँदै मानव जलिरहेको छ। त्यसैले सबै आत्मालाई आत्मा परमात्मा र आफ्नो घरको परिचय दिएर सबै जो आज मृत्युको चितामा दुःखको चितामा जलिरहेका छन् ती आत्मालाई के गर, ज्ञानको चितामाथि बसाऊ। जसको नयाँ जीवन मिल्छ यो ज्ञानको द्वारा, उसको जीवनमा सुख शान्ति मिल्छ। त्यसैले ती आत्मालाई ज्ञान अमृत पिलाएर ज्ञान चितामाथि बसाऊ भन्नुहुन्छ। दूसरा पोइन्टमा, शरीर निर्वाह अर्थ
शरीर निर्वाह अर्थ धन्दा आदि सबै थोक गर्दै पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ। दूसरा पॉइंट, शरीर निर्वाह अर्थ धन्दा आदि सबै थोक गर्दै पतितबाट पावन बन्नको लागि बाबाको यादमा रहनु छ र सबैलाई बाबाको याद दिलाउनु छ। आजको वरदान, निरन्तर याद र सेवाको सन्तुलनबाट बचपनको खेल समाप्त गर्ने वानप्रस्थी भव। वरदान फेरि, निरन्तर याद र सेवाको सन्तुलनबाट बचपनको खेल समाप्त गर्ने वानप्रस्थी भव। विस्तारमा, सानो सानो कुरामा संगमको अमूल्य समयलाई गुमाउनु बचपनका खेल हुन्। अब यो बचपनको खेल शोभा दिँदैन। वानप्रस्थमा केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा। यस बाहेक अरु कोही पनि याद नआओस्, उठे पनि याद र सेवा, सुते पनि याद र सेवा। निरन्तर यो सन्तुलन बनिरहोस्। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ।
तब भनिन्छ वानप्रस्थी। तब भनिन्छ वानप्रस्थी। विस्तारमा फेरि एकपटक। सानो सानो कुरामा सङ्गमको अमूल्य समयलाई गुमाउनु बचपनका खेल हुन्। अब यो बचपनको खेल शोभा दिँदैन। बाबुले भन्छ सङ्गमको समयको एकदमै बहुमूल्य छ। यसको एक एक सेकेन्ड श्वास यसलाई एकदमै सफल गर, व्यर्थ जान नदेऊ भन्नुहुन्छ बाबाले। यदि व्यर्थ जान्छ भने यो बचपनका खेलहरू हुनु भन्नुहुन्छ। अब यो बचपनको खेल शोभा दिँदैन किनकि समय अब एकदमै थोरै छ। अब एकदमै बाबाले चाहिँ तिमी अब छिटोभन्दा छिटो सम्पूर्ण बन्नु छ, सतयुग आउँदैछ, तिमीलाई अब अझै पनि यो बचपनको खेल तिमीमा शोभा दिँदैन भन्नुहुन्छ। वानप्रस्थमा केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा। वानप्रस्थमा के हुन्छ, केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा। दुनियाँमा पनि बुढाबुढी भएपछि धर्म कर्म भनेको बुढाबुढी भएपछि गर्ने भन्छन् नि, बुढेसकालमा धर्म कर्म, किनकि उसलाई खाने लाउने मौज मस्ती कुनै कुरा सबैबाट वैराग्य आउँछ। एक भगवानमा नै उसको मन बुद्धि एकाग्र हुन्छ। त्यसैले वानप्रस्थमा धर्म कर्म गर्ने भन्छ। त्यस्तै बाबाले भन्छ बच्चापना भनेको के हो त, कच्चापना हो। तर अब तिमीलाई यो कच्चापनलाई छोडेर अब के होस्, एकदम वृद्ध पाकोपना होस्, तिमीमा परिपक्वता आओस् भन्नुहुन्छ। वानप्रस्थमा केवल एकै कार्य हुन्छ, बाबाको याद र सेवा। यस बाहेक अरू कोही पनि याद नआओस्। त्यही भएर तिम्रो यो अवस्था वानप्रस्थी हुनुपर्छ, बाबा र याद अनि सेवा। यो बाहेक अरू केही पनि हुनु हुँदैन, याद नआओस् भन्नुहुन्छ। उठे पनि याद र सेवा, सुते पनि याद र सेवा, निरन्तर यो सन्तुलन बनिरहोस्। चाहे तिमी जागेको हो, बाबा र सेवाको नै तिमीमा शुभ सङ्कल्पले सबैको प्रति शुभ सङ्कल्पको सेवा राख, कर्मणा सेवा गर र दिलमा बाबाको याद गरिराख। चाहे उठ्दा पनि याद र सेवा गर, चाहे सुत्छौ सुत्दा पनि के गर, याद र सेवा होस्, निरन्तर यो सन्तुलन बनिरहोस् भन्नुहुन्छ बाबाले। त्रिकालदर्शी बनेर बचपनका कुरा वा बचपनका संस्कारहरूको समाप्ति समारोह मनाऊ। बचपनका जो कच्चापनाहरू छन् यी सबै कच्चापनाहरूलाई के गर्नु छ, समाप्ति समारोह मनाऊ भन्नुभयो। तब भनिन्छ वानप्रस्थी। कच्चापना समाप्त भएपछि के हुन्छ, परिपक्वता आउँछ अनि भनिन्छ वानप्रस्थी भन्नुभयो। आजको स्लोगनमा सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो। सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो। सन्तुष्टता सन्तुष्टता त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाऊ। स्लोगन फेरि, सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो सन्तुष्टता, त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाऊ। बाबाले स्लोगनमा बताउनु भयो, सर्व प्राप्तिहरूबाट सम्पन्न आत्माको निशानी हो सन्तुष्टता, त्यसैले सन्तुष्ट बन र सन्तुष्ट बनाऊ। जो बाबाबाट सबै कुराबाट सम्पन्न बनेको आत्मा छ, त्यो आत्माको निशानी के भन्नुभयो त, उस सबै कुराबाट चाहे दुःख सुख मान अपमान जे पनि होस् उसलाई के हुन्छ, ऊ सन्तुष्ट रहन्छ। त्यसैले सन्तुष्ट बनेर अरूलाई पनि के गर, सन्तुष्ट बनाऊ भन्नुभयो। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे जसरी बाबा गाइड हुनुहुन्छ त्यसै गरी गाइड बनेर सबैलाई घरको मार्ग बताऊ, अन्धाहरूको लक्ष्य बन। प्रश्नमा यसो बनी बनाऊ अनादि ड्रामाको रहस्य के हो जुन तिमी बच्चाहरूले नै जानेका छौ। उत्तरमा यो बनी बनाऊ अनादि ड्रामा हो। यसमा न त कोही कलाकार थपिन सक्छ न कोही कम हुन सक्छ। मोक्ष कसैलाई पनि मिल्दैन। कसैले भन्छन् हामी यस आवागमनको चक्रमा आउनै नपरोस्। बाबा भन्नुहुन्छ के हो केही समयको लागि, तर पाठबाट कोही पनि छुट्न सक्दैन। यो ड्रामाको रहस्य तिमी बच्चाहरूले नै जानेका छौ। ओम शान्ति।
फिर भी ज्योति जगा लो